नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म करुणा घिमिरे सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरुको छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी आगामी संसदीय चुनावमा दलले गठन गरेर जाने रणनीति नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक सम्पन्न बजेटमा भएका त्रुटि संशोधन गरी संसद चलाउन पहल गर्ने निर्णय छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षण बढेर गएको राप्रपा नेपालका अध्यक्ष थापाको दावी युक्रेनमा फेरि रुसी क्षेप्यास्त आक्रमण कम्तीमा 21 जनाको ज्यान गयो केही घाइते र ओन्टारियो विरुद्ध नेपालको शानदार जित नेपाल र क्यानडा बीचको पहिलो एक दिवसीय जुलाई 4 मा हुने अब समाचार विस्तारमा पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 900 औ जन्म जयन्ती शनिबार कंग्रेस निकट संघ संस्थाले विभिन्न कार्यक्रम गरी मनाएका छन् कोइरालाको जन्म विक्रम सम्वत 1981 असार 18 मा भारतको बिहार राज्यका टेडी सहरसामा भएको थियो जन्म जयन्तीका अवसरमा जीपी कोइराला मेमोरियल कलेजले काठमाडौँमा सम्मान कार्यक्रमको आयोजना गरेको थियो कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री धीरेन्द्र प्रसाद बडुले नेपालको परिवर्तनमा स्वर्गीय कोइरालाले खेलेको भूमिकाको स्मरण गर्नुभयो 10 वर्ष जनयुद्धलाई अन्त्य गराएर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कोइरालाले अग्रणी भूमिका खेलेको उहाँले बताउनुभयो शासनबाट पद्धतिबाट संविधानबाट सर्वपक्ष बोलिएको थियो सबैलाई जानकारी छ त्यसकारण किन त काङ्ग्रेसले एकपछि अर्को लोकतन्त्र स्थापना र पुनर्स्थापनाको लडाइँ लड्यो नेतृत्व गर्यो र पछिल्लो आन्दोलन जुन 10 वर्ष जनयुद्ध भनिन्छ 10 वर्ष सशस्त्र जनयुद्धलाई पनि शान्ति प्रक्रियामा ल्याएर 12 बजे सम्झौता र शान्ति विशेष शान्ति सम्झौताका पनि नायक हुन् गिरिजा प्रसाद कोइराला जसले यो मुलुकमा 7 सालको क्रान्तिको उद्घोषलाई पनि त्यो पुरा गर्ने अठोट दिनुभयो र यो मुलुकमा संविधान सभाको निर्वाचन गराउनमा पनि उहाँको अग्रणी नेतृत्वदायी भूमिका रह्यो गिरिजा प्रसाद कोइराला त्यो त्यस्तो व्यक्तित्व हो जसले यो मुलुकमा अग्रता लिएर नेतृत्व लिएर शान्ति प्रक्रियाको प्रारम्भ नगरेको भए र 12 बजे सम्झौताको नेतृत्व नगरेको भए र सबै संसदवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर मुलुकभित्रका र देश विदेशसितको आफ्नो समर्थन जुटाएर 12 बजे सम्झौता र विशेष शान्ति सम्झौता नगरेको भए एकफेर सोच्नुहोस् मुलुक आज कहाँ हुन्थ्यो मुलुकको लोकतन्त्र कहाँ हुन्थ्यो काङ्ग्रेसले कल्पना गरेको बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था हुन्छ कि हुँदैन थियो यो एउटा सोच्नुपर्ने बेला त्यस कारणले हामीले त्यो महापुरुष त्यो युग पुरुष गिरिजा प्रसाद कोइरालाको त्यो देन जस्तै यो मुलुकमा एक दलीय शासनका निमित्त नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गर्यो हतियार बन्द गोला बारुद र बन्दुक बोकेर हिँड्यो आज हामी तिनैको साथमा काम गरिरहेका छौँ सहकारी गरिरहेका छौँ बन्द र बन्दुक बोकेर हातमा जानेहरूलाई त्यो बाटो ठिक होइन बहुदलीय व्यवस्था र प्रतिस्पर्धात्मक शासन व्यवस्था तपाईँहरूले स्वीकार्नुहोस् बन्द बन्दुक बोकेर मतपत्र हातमा समात्र लगाउने त्यो नेता गिरिजा प्रसाद कोइराला हो जसले जङ्गलमा रहिरहेका माओवादीहरूलाई पनि अब तपाईँ यो बन्दुकको बाटो होइन यो बन्दुक तपाईँको ठुलो बन्दुकले खाइदिन सक्छ यो बाटो ठिक होइन आखिर एकातिर राजाको बन्दुक अर्कोतिर माओवादीको बन्दुक बिचमा पर्ने लोकतन्त्र खतरामा थियो
बीचमा काङ्ग्रेसले सोचेको त्यो लोकतन्त्र त्यो आदर्श खतरामा भइरहेको थियो र काङ्ग्रेस आफै खतरामा पर्ने अवस्थाबाट यो मुलुकलाई जोगाएको सशस्त्र विद्रोह सञ्चालन गरेको तत्कालीन नेकपा माओवादीलाई राजनीतिको मूलधारमा ल्याउने र गणतन्त्र स्थापनाको प्रमुख श्रेय गिरिजा प्रसादलाई जान्छ। कोइराला मुलुकमा 5 पटक प्रधानमन्त्री हुनुभयो भने 4 कार्यकाल पार्टी सभापति हुनुभयो। कोइरालाको 85 वर्षको उमेरमा 2066 चैत 7 निधन भएको थियो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा भाग लिएका र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पनि उम्मेद्वारी दिने घोषणा गरेकाहरूले एउटा छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी गरेका छन्। शनिबार ललितपुरको सानेपा स्थित हेरिटेज प्लाजामा विशेष भेलाको आयोजना गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै दल गठन गर्ने विषयमा केन्द्रित भएर छलफल सुरु गरेका हुन्। दलको विकल्प दलले भएकाले आगामी संसदीय चुनावमा दलले गठन गरेर जाने विषयमा छलफल गर्न विशेष भेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका स्वतन्त्रतर्फ मेयरका उम्मेद्वार बनेका सुमन सायमीले बताउनुभयो। उहाँले दल ठिक छैन भन्ने जनतामा भ्रम परेको उल्लेख गर्दै त्यस्तो भ्रम हटाउन र संसदमा कानून निर्माणका लागि बहुमत आवश्यक पर्ने भएकाले एउटा दल गठन गरेर निर्वाचनमा जाने विषयमा देशभरका स्वतन्त्र उम्मेद्वारहरूबीच छलफल सुरु गरिएको बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रहरूको पनि एउटा दलको आवश्यकता छ भन्ने निष्कर्षका साथ आफू सो भेलामा सहभागी भएको स्वतन्त्र उम्मेद्वार रविन्द्र कुमार श्रेष्ठले बताउनुभयो। देशभर स्थानीय तह निर्वाचनमा भाग लिएका तथा प्रदेश र प्रतिनिधि निर्वाचनमा उम्मेद्वारी दिने घोषणा गरेकाहरू सो विशेष भेलामा सहभागी भएका छन्। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशको संसदीय दलको बैठक धनगढीमा सम्पन्न भएको छ। आज बसेको बैठकमा केन्द्रीय गठबन्धनमा सुदूरपश्चिम सरकारको नेतृत्व परिवर्तन गर्ने छलफल चलिरहेका बेला सरकारको नेतृत्व गरिरहेको माओवादीले संसदीय दलको बैठक गरेको हो। बैठकले सरकारको नेतृत्व परिवर्तनबारे आइरहेका चर्चा र केन्द्रीय गठबन्धनको चासोबारे सामान्य छलफल मात्र गरेको बैठकमा सहभागी एक सांसदले बताइन्। बैठकमा माओवादीबाट थुप्रै योग्य सांसदहरू मन्त्री बन्न छुटेको विषयमा पनि छलफल भएको उनले बताइन्। यस्तै बैठकमा आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटबारे पनि छलफल गरिएको थियो। बजेटमा भएको त्रुटि संशोधन गरेर संसद चलाउने वातावरण मिलाउन पहल गर्ने बैठकले निर्णय गरेको छ। सुदूरपश्चिममा अहिले माओवादी केन्द्रका त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। उहाँलाई हटाएर नयाँ मुख्यमन्त्री बनाउने विषयले अहिले चर्चा पाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीमा एकीकृत समाजवादीले दावी गरिरहेको छ। अहिले सुदूरपश्चिम प्रदेश सभामा पनि समाजवादी सबैभन्दा ठूलो दल रहेको छ। यस्तै सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा सत्तापक्षकै सांसदहरूले रुष्टता जनाएका छन्। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश रावलले असार 1 आगामी आर्थिक वर्ष 2079-80 बजेट प्रस्तुत गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षण बढेर गएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले मुलुकको कान्छो पार्टी भए पनि राप्रपा नेपालप्रति आम नागरिकको आकर्षण बढ्दै गएको दावी गर्नुभएको हो। थापाले बुद्धिजीवी र नागरिक समाजमा पनि पार्टीप्रति उत्सुकता र चासो देखिएको भन्दै यसले राप्रपा नेपालको उज्जवल भविष्यको संकेत गर्ने तर्क गर्नुभयो। राप्रपा नेपाललाई राष्ट्रवादी पार्टी बनाउन लागेको र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्यका साथ अघि बढ्ने उहाँको भनाइ छ। राप्रपा नेपालको पक्षमा आकर्षण बढेर गएको छ। स्वस्फूर्त रूपमा विभिन्न तहका कमिटीहरू गठन भइराखेका छन्। बुद्धिजीवी वर्ग र नागरिक समाजमा पार्टीप्रति उत्सुकता र चासो देखिएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई
संकेत गर्दछ। राप्रपा नेपालको आदर्श वा सैद्धान्तिक दर्शन संवर्धनवाद, सनातन धर्म संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने हाम्रो पार्टीको लक्ष्य हो। यसरी विभिन्न क्षेत्रमा विभिन्न समुदायबाट राप्रपा नेपालमा जुन प्रवेशको लहर छ, चाँडै नै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। हामी राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी जो मन वचन र कर्मले लोकतन्त्रमा विश्वास गरोस्, यस्तो पार्टी जसले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा स्थापित गर्न सकोस्। यो अभियानमा तपाईँहरू सबैको सहयोग, सद्भाव र एकबद्धताको म अपेक्षा गर्दछु। कायम रहेको विकृति र विसङ्गतिको अन्त्य चाहनुहुन्छ? जो देशमा हाल कायम रहेको भ्रष्टाचार निराकरण गरेर देशमा सुशासन कायम गर्न चाहनुहुन्छ? त्यस्ता व्यक्तिहरूलाई राप्रपा नेपालमा सहभागी हुन आह्वान गर्न चाहन्छु। हिजो हामीसँगै काम गरेका कतिपय साथीहरू कार्यक्रममा नेकपा मालेका पोलिट ब्युरो सदस्य कुमार श्रेष्ठ नेतृत्वको टोलीलाई अध्यक्ष थापाले राप्रपा नेपालमा समायोजन गराउनु भएको थियो। स्वतन्त्र उम्मेदवारी अभियानले विदेशमा ग्रीन कार्ड र पीआर लिएका व्यक्तिलाई स्वतन्त्र उम्मेदवार मान्न नसक्ने प्रस्ताव गरेको छ। शनिबार ललितपुरमा आयोजना गरेको स्वतन्त्र उम्मेद्वारको प्रथम भेलामा प्रस्तुत अवधारणा पत्रमा ग्रीन कार्ड र पीआर लिएका व्यक्तिलाई स्वतन्त्र उम्मेद्वारका रूपमा मतदान गर्न वा स्वतन्त्र उम्मेद्वार मात्र नसकिने प्रस्ताव गरिएको हो। यस्तै अवधारणा पत्रमा उल्लेख उम्मेद्वारका मापदण्डहरूमा भ्रष्टाचारको अभियोग लागेका व्यक्ति उम्मेद्वार बन्न नपाउने, प्रत्यक्ष निर्वाचन लड्ने व्यक्तिले चुनाव लड्ने घोषणा गरेकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, पुलिस रिपोर्ट सार्वजनिक गर्नुपर्ने लगायतका छन्। यस्तै अभियानले विषयगत समानता र एकरूपता कायम गर्न स्वतन्त्र उम्मेद्वारहरूको एउटा एलायन्स बनाउने प्रस्ताव पनि गरेको छ। संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति प्रभुराम शर्मा तथा भ्रमण दलका सदस्यहरूले संयुक्त राष्ट्रसङ्घ मुख्यालयको भ्रमण गर्नुभएको छ। शर्माले मुख्यालय स्थित राष्ट्रसङ्घका उच्च पदस्थ पदाधिकारीसँग भेटघाट तथा छलफल गरी द्विपक्षीय आपसी हित र पारस्परिक सम्बन्ध एवं युएन मिसनका विविध पक्षका बारेमा छलफल गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। उहाँले त्यहाँको सैन्य मामला कार्यालयका सैन्य सल्लाहकार बिरामे दियो, शान्ति स्थापना कार्य सञ्चालन विभागका उपमहासचिव जा पिए लाक्रोई, कार्य सञ्चालन सहायता विभागका उपमहासचिव अतुल खारे र राजनीतिक तथा शान्ति निर्माण मामिलाका उपमहासचिव रोजमेरी डिकार्लोसँग भेटवार्ता गर्नुभएको थियो। प्रधान सेनापति शर्मा यही असार 4 देखि 8 गतेसम्म लेबनान तथा असार 9 र 10 गते सिरिया स्थित शान्ति मिसन क्षेत्रको भ्रमण सम्पन्न गरी असार 13 देखि संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा हुनुहुन्छ। प्रधान सेनापति शर्मा भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फिर्ता हुने कार्यक्रम रहेको बताइएको छ। लुम्बिनी प्रदेश सरकारकी पूर्व स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओलीले आवेगमा माओवादी कार्यकर्ता एकराज बस्नेतको घरमा गएर पदीय मर्यादा विपरीत काम गरेको छानबिन समितिले ठहर गरेको छ। सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा नेतृत्वको छानबिन समितिले
मुख्यमन्त्री कुलप्रसाद केसीलाई प्रतिवेदन बुझाउँदै ओलीबाट विवादित व्यक्तिको घरमा गएर पदीय मर्यादा विपरीत आवेगात्मक कमजोरी गरेको निष्कर्ष सहितको प्रतिवेदन बुझाइएको छ। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री केसीले भने मन्त्रीलाई बदनाम गर्न सुनियोजित ढंगले घटना भएको विषय पनि उठाएकाले त्यसको पनि छानबिन गरिने बताइएको छ। एकराजले घरमै छु भनेर बोलाएको, घरमा जाँदा उनी नभएको तर धेरैजना आफन्त र पत्रकार समेत पुगिसकेकाले सुनियोजित तरिकाले बदनाम गर्न खोजिएको पनि आशंका छ। मुख्यमन्त्री केसीले भने प्रतिवेदनको विस्तृत अध्ययन गरेर सरकारले आवश्यक कदम चाल्ने मुख्यमन्त्री केसीको भनाई छ। विवादमा आएपछि राज्य मन्त्री ओलीले असार 12 गते राजीनामा दिएकी र 15 गते राजीनामा स्वीकृत भएको थियो। राज्य मन्त्री ओलीले जेठ 31 गते दाङ तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 5 का एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती मीना भण्डारी बस्नेत र उनकी छोरीमाथि हातपात गरेकी थिइन्। उक्त घटना छानबिनका लागि सरकारले आर्थिक मामिला तथा संचार मन्त्री तिलकराम शर्मा, संयोजक कानून, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती र महान्यायाधिवक्ता श्रीकृष्ण सुवेदी सदस्य रहेको समिति गठन गरेको थियो। घटना भए लगत्तै प्रहरी नियन्त्रणमा रहेकी राज्य मन्त्री ओलीलाई मुख्यमन्त्रीकै निर्देशनमा बुटवल ल्याइएको थियो। मन्त्रीको कमजोरी भेटिएकाले राजीनामा दिन लगाएर मात्रै प्रतिवेदन सार्वजनिक गरिएको स्रोतको दावी छ। नेकपा एमालेबाट निर्वाचित श्रीमान उत्तर कुमार ओलीको निधन भएपछि विमला तत्कालीन नेकपाबाट दाङको 3 खबाट उपनिर्वाचनबाट निर्वाचित भएकी थिइन्। 2077 साल फागुन 23 गते सर्वोच्चले नेकपा खारेज गरेपछि वैशाख 19 उनले माओवादी केन्द्र रोजेकी थिइन्। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम। विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी। आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने रणनीति। नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक सम्पन्न। बजेटमा भएका त्रुटि संशोधन गरी संसद चलाउन पहल गर्ने निर्णय। छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षण बढेर गएको राप्रपा नेपालका अध्यक्ष थापाको दावी। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण। कम्तीमा 21 ज्यान गयो, केही घाइते। र ओन्टारियो विरुद्ध नेपालको शानदार जित। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 4 हुने। विश्राम पश्चात अब बाँकी समाचार। घोराई उपमहानगरपालिकाको न्यायिक समितिले चालू आर्थिक वर्षमा 218 मुद्दा फर्स्युट गरेको छ। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 105 र चालू आर्थिक वर्षका हालसम्म 134 गरी न्यायिक समितिमा 339 मुद्दा परेका थिए। यस्तै चालू आर्थिक वर्षमा दर्ता भएका 134 मुद्दा मध्ये 113 मुद्दा फर्स्युट भएको न्यायिक समितिका संयोजक तथा उपमेयर हुमा कुमार डिसीले बताइन्। समितिमा परेका मुद्दा मध्ये 21 फर्स्युट हुन बाँकी रहेको उनको भनाइ छ। चालू आर्थिक वर्षमा लेनदेनका 13 मुद्दा दर्ता भएकोमा 13 फर्स्युट भएका छन्। यस्तै जग्गा विवाद सम्बन्धी 43 मुद्दा दर्ता भएकोमा 33 फस्यौट भएका छन् भने 10 मुद्दा किनारा लाग्न बाँकी रहेका छन्। घर भाडा सम्बन्धी 1 मुद्दा परेकोमा जुन बाँकी रहेको छ। अन्य शीर्षकमा 23 मुद्दा परेकोमा 17 फस्यौट भएको र 6 बाँकी रहेको उनले बताइन्। वातावरण सम्बन्धी 2 मुद्दा परेकोमा 1 फस्यौट भएको छ भने 1 हुन बाँकी रहेको छ। घरेलु हिंसा सम्बन्धी 11 मुद्दा परेकोमा 9 फस्यौट भएको र 2 बाँकी छन्। जग्गा रोगका सम्बन्धी 38 मुद्दा दर्ता भएकोमा 37 फस्यौट भएको र 1 बाँकी रहेको छ। माना चामल सम्बन्धी 3 मुद्दा परेकोमा 3 फस्यौट भइसकेको न्यायिक समितिका संयोजक डिसीले बताइन्। न्यायिक समितिमा हालसम्म 239 मुद्दा दर्ता भएकोमा 218 मुद्दा फस्यौट भइसकेको र 21 मुद्दा बाँकी रहेको उहाँको भनाइरहेको छ।
पर्वतका अधिकांश पानीका मुहानहरूमा दिशामा हुने जीवाणु कोलिफर्म रहेको पाइएको छ। जिल्लाका सातवटा स्थानीय तहमा पुगेर नमुनाका रूपमा लिएका मुहानका पानी परीक्षण गर्दा अधिकांश मुहानको पानीमा कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय पर्वतका निमित्त प्रमुख सन्तोष पौडेलले बताउनुभयो। यो नतिजाले जिल्लाका अधिकांश नागरिकले दूषित पानी खाइरहेको र यसले स्वास्थ्यमा असर गरिरहेको उहाँको भनाइ छ। ल्याब टेक्निसियन मुना सापकोटाका अनुसार खानेपानीका स्रोतमा दिशामा पाइने उक्त जीवाणु उच्च मात्रामा रहेको पाइएको छ। कुस्मा नगरपालिका भित्रका विभिन्न 31 ठाउँमा रहेका पानीका स्रोतमा गरिएको परीक्षणमा ती मध्येका 80% फलेवास नगरपालिका भित्रका विभिन्न 14 ठाउँमा रहेका पानीका स्रोतको परीक्षण गर्दा ती मध्येका 78% मोदी गाउँपालिकाका 15 ठाउँको पानी परीक्षण गर्दा ती मध्येका 66% महाशिला गाउँपालिकाका 13 मुहानको पानी परीक्षण गर्दा ती मध्येका 61% पयुग गाउँपालिका 14 मध्ये 57% र बिहादी गाउँपालिकाका 12 मध्ये 75% मुहानहरूको पानीमा कोलिफर्म फेला परेको छ। अब अर्थ समाचार। अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले लगानी योग्य तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर उप्रेतीले पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19% र निक्षेप 5% वृद्धि भइरहेको पनि जानकारी दिनुभयो। डाक्टर उप्रेतीले कोरोना महामारीपछि अत्यधिक रूपमा वस्तु आयात भएकाले भुक्तानी सन्तुलनमा घाटा भइरहेको बताउनुभयो। उहाँले पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चित गिरावट आइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएको कारण विदेशी मुद्रा सञ्चित नियन्त्रणमा रहेको बताउनुभयो। डाक्टर उप्रेतीले मुद्रा सञ्चित स्थिर हुनु भनेको सरकारले आयात नियन्त्रण गर्न लिएको नीति कार्यान्वयन भएको बुझ्नुपर्ने जिकिर गर्दै उहाँले चालु आर्थिक वर्षको असार मसान्तसम्म 1900 अर्बको आयात हुन सक्ने बताउनुभयो। डाक्टर उप्रेतीले आगामी 3-4 वर्षमा विदेशी मुद्रा सञ्चितमा दबाव कायम नै रहने दावी गर्नुभयो। पछिल्लो समय कर्जा वृद्धि 19% रहेको तर निक्षेप संकलनको वृद्धि 5% रहेको छ। त्यहाँ एउटा ग्याप रहेको उप्रेतीले बताउनुभयो। 12% ग्यापले तरलताको दबाव सिर्जना गरेको उहाँको दावी छ। साथै 288 अर्ब बीओपी डिफिसिटले अर्थतन्त्रमा समस्या थपेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धको अहिलेको दिनसम्ममा हजारौंको ज्यान गएको छ भने खरबौंका भौतिक संरचना नष्ट भएको छ। युद्धको दुष्प्रभाव विश्वव्यापी र बहुआयामिक बन्दैछ। युक्रेनको राजधानी किभस्थित सैन्य अखडाहरूमा हवाई आक्रमण गरेर रुसले युक्रेनमाथि युद्ध सुरु गरेको 150 दिन नागेको छ। रुसले फेब्रुअरी 24 बिहानी सबेरदेखि युक्रेनी सहरहरूमा सैन्य विमान एवं हेलिकप्टरहरूबाट आक्रमण थालेको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेनेस्कीले अहिलेसम्म रुसले युक्रेनको 20% भूभाग कब्जा गरेको जनाएका छन्। यस्तै युक्रेनमा फेरि रुसी क्षेप्यास्त आक्रमण भएको छ। युक्रेनमा पछिल्लो समय लगातार रुसी क्षेप्यास्त आक्रमणका घटना भइरहेका छन्। पछिल्लो घटनामा परि कम्तीमा 21 जनाको मृत्यु भएको छ। टिभी जर्नालिस्ट कविता चापाकाईले तयार पारेको एक रिपोर्ट। युक्रेनमा शुक्रबार फेरि रुसी क्षेप्यास्त्र आक्रमण भएको छ। युक्रेनमा पछिल्लो समय लगातार रुसी क्षेप्यास्त्र आक्रमणका घटनाहरू भइरहेका छन्। पछिल्लो घटनामा परि कम्तीमा 21 जनाको मृत्यु भएको छ। देशको अडेसा क्षेत्रमा रहेको आवासीय भवनमा क्षेप्यास्त्र आक्रमण हुँदा त्यहाँ रहेका 21 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। घटनामा परि अरू केही घाइते भएको र उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। सेरहिप्का भन्ने ठाउँमा रहेको नौतले भवनमा आक्रमण भएको हो। आक्रमण भएको भवनमा झन्डै 100 जना बस्दै आएका थिए। त्यो भवन अहिले क्षतिग्रस्त भएको छ। स्थानीय समयअनुसार शुक्रबार राति 1 बजे आक्रमण भएको हो।
घटनास्थलमा उद्धार तथा खोजी कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। रुसी अधिकारीहरूले भने आक्रमण नभएको दावी गरेका छन्। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री एस पेस्कोभले शुक्रबार भएको आक्रमण पनि अस्वीकार गर्नुभएको छ। कुनै स्थानीय बासिन्दा वा भौतिक संरचनालाई लक्षित गरेर आक्रमण गर्ने आफूहरूको योजना नरहेको उहाँको दावी छ। गत फेब्रुअरीदेखि रुसले युक्रेनमाथि आक्रमण गर्दै आएको छ। आक्रमणका कारण ठूलो जनधनको क्षति भएको छ भने आर्थिक तथा राजनैतिक रूपमा विश्वभरि नै असर परेको छ। जी नेपाल न्यूजका लागि कविता चापागाई काठमाडौँ। क्यानाडा भ्रमणमा रहेको नेपालले अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई पराजित गरेको छ। शुक्रबार राति भएको खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको हो। नेपालले दिएको 221 रनको लक्ष्य पछ्याएको ओन्टारियोले 42 ओभर 5 बलमा अल आउट हुँदै 151 रन बनाउन सक्यो। ओन्टारियोका रियाज खान पठानले 36 रन बनाउँदा कप्तान नरेश बुडा एयरले 29 रन जोडे। यस्तै निकोलस मनोहरले 25 तथा जस शाहले 20 रन बनाए। नेपालका पवन सराफले 3 विकेट लिए। दिपेन्द्र सिंह ऐरी, आरिफ शेख र किशोर महतोले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 220 रन बनाएको थियो। नेपालका लागि विनोद भण्डारीले 57 रनको अर्धशतकीय इनिङ खेले। यस्तै आसिफ शेखले 42 रन जोड्दा देव खनालले 27 रन बनाए। बसिर अहमदले 24 रन जोड्दा दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले समान 19 रन जोडे। कुशल भुटेलले 13 रन जोडे भने आदिल आलम 10 रन आजीवित रहे। ओन्टारियोको सिल पटेलले 3 विकेट लिए। क्यानाडासँगको सिरिज अघि नेपालले अभ्यास खेल खेलेको हो। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 4 र दोस्रो एक दिवसीय जुलाई 5 हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामी बियाससँग खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी। आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने रणनीति। नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक सम्पन्न। बजेटमा भएका त्रुटि संशोधन गरी संसद चलाउन पहल गर्ने निर्णय। छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षण बढेर गएको राप्रपा नेपालका अध्यक्ष थापाको दावी। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण। कम्तीमा 21 ज्यान गयो, केही घाइते। र ओन्टारियो विरुद्ध नेपालको शानदार जित। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 4 हुने। अवस्था अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।